आम निर्वाचन 2079 को हामी मुखैमा आइपुगेका छौं, करिब 17-18 दिन मात्रै बाँकी छ। अहिले गठबन्धनको र नेकपा माओवादीको अहिलेसम्मको अवस्था के छ, तपाईले कसरी देख्नुहुन्छ, राष्ट्रभरिको अवस्था कसरी हेर्नुहुन्छ? अब यो निर्वाचन अब मङ्सिर 4 गते अब नजिक आइ नै सक्यो र मैले समग्र स्थिति हेर्दा गठबन्धनको पक्षमा वातावरण राम्रो बन्दै गयो पनि गएको छ, बनाउँदै पनि लगिएको छ, म यसरी भन्न चाहन्छु। पहिला त हामीले सातै प्रदेशमा प्रमुख नेताहरू गएर गठबन्धन दलका सबै नेता कार्यकर्ता जम्मा गरेर अगुवाहरूलाई जम्मा गरेर जो निर्देशित गरियो त्यसले आन्तरिक रूपमा गठबन्धनभित्र एउटा माहौल राम्रो बन्यो। त्यसपछि फेरि सबै आआफ्नो ठाउँमा आआफ्नो दलको तर्फबाट पनि घोषणापत्रहरू प्रतिबद्धताहरू यी सबै पनि सार्वजनिक भए, त्यसले एउटा माहौल बनेको छ। र मलाई लाग्छ माने गठबन्धन को तर्फबाट हामी जसरी अगाडि बढिराखेका छौँ निर्वाचन परिणाम गठबन्धनको पक्षमै हुन्छ, राम्रो बहुमत सहित गठबन्धन आउँछ भन्ने नै देख्छु म देशभरिको हेर्दा। अब गोर्खामा म आएको कुरालाई लिएर विभिन्न खालका बहस भएका छन्, तर आम जनतामा र गठबन्धन दलका नेता कार्यकर्ताहरूमा निकै ठुलो उत्साह नै मैले देखेको छु। त्यस कारण समग्रमा चाहिँ गठबन्धनको पक्षमा नै जान्छ समग्र माहौल। गठबन्धनको पक्षमा माहौल गयो, भोलि गठबन्धनले सरकार बनाउने भयो भने सरकारको नेतृत्वको क्रममा कस्ता किसिमको रसाकसी छ, के हुन्छ, कसरी नेतृत्व गर्छ, कुन पार्टी अगाडि बढ्ला, तपाईँले कसरी हेर्नुभएको छ, तर अथवा तपाईँको अन्डरस्ट्यान्डिङ के छ यो विषयमा? पहिलो कुरा त गठबन्धन चाहिँ बहुमत आयो भने भन्नुपर्ने नै स्थिति छैन, गठबन्धनको बहुमत प्रष्टै आउँछ त्यहाँ निर्वाचनमा भाव हुनाले। खैर ठिकै छ, तपाईँहरू पत्रकारको हैसियतले तपाईँले त्यसरी सोध्नु पनि ठिक हो, मैले फेरि चाहिँ गठबन्धनको बहुमत सुनिश्चित छ र सरकार गठबन्धनकै बन्छ, यो कुनै मैले चाहिँ कूटनैतिक भाषा भनेकै होइन, सिधा त्यही हो, गठबन्धनकै सरकार बन्छ। जहाँसम्म सरकारको नेतृत्वको कुरा छ, हामीले गठबन्धन दलभित्र शीर्ष तहमा बसेर यो विषयलाई कन्क्रिट रूपमा राखेर कुरै गरेका छैनौँ र यसलाई हामी मैले जहाँसम्म बुझ्छु नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको जति कुराकानीहरू चाहिँ हुन्छन् र गठबन्धनका शीर्ष नेताहरूको त्यसमा चाहिँ यो विषयलाई हामीले गम्भीर बनाएका छैनौँ, सल्लाहले जे पनि गर्न सकिन्छ भन्ने खालको नै छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो राम्रो समझदारी छ अहिले गठबन्धनको चाहे सरकार बनाउने बारेमा र सरकारको नेतृत्व कसले गर्ने भन्नेमा पनि हामी सबै उदार पनि छौँ, लचिलो पनि छौँ। भनेको सरकारमा पाले पालो हुन्छ कि कसैलाई उदार भएर कसै एउटालाई मात्रै नेतृत्व छोडिन्छ कि एउटा चाहिँ समयमा समयअनुसार नेतृत्व लिइन्छ कि के अन्डरस्ट्यान्डिङ त हुनु? अन्डरस्ट्यान्डिङ भनेर त्यस्तो हामीले ट्यासिट अन्डरस्ट्यान्डिङ भन्ने हो भने कहीँ न कहीँ आलोपालो हुन्छ भन्ने नै देखिन्छ। तपाईँ पहिलो भन्न चाहनुहुन्छ कि चाहनुहुन्न आलोपालो? अब त्यो चाहिँ पार्टीहरूको बिचमा सल्लाहमा भर पर्ने कुरा हो, मुख्य त नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको छलफलमा भर पर्ने कुरा हो, मैले यही भनेर अहिले भन्ने स्थिति छैन। मैले फेरि एउटा कुरा के भने प्रधानमन्त्रीको लागि मरिमेट्ने भन्नेतिर मेरो हुँदैन, गठबन्धन बलियो हुनु पऱ्यो, गठबन्धनले जित्नु पऱ्यो, संविधानले जित्नु पऱ्यो, लोकतन्त्रले जित्नु पऱ्यो, देशले जित्नु पऱ्यो भन्नेतिर नै छ। प्रतिगमनतिर भनौँ एक खालको देशलाई फेरि निरङ्कुशता फेरि अराजकताको भुमरीमा हाल्न खोज्ने प्रवृत्ति देखा पर्यो, त्यो प्रवृत्ति चाहिँ परास्त हुनुपर्छ, संविधान र लोकतन्त्रको रक्षा गर्ने प्रवृत्ति विजयी हुनुपर्छ, मेरो मेन जोड त्यसमा छ। नेतृत्व आयो भने लिने हो, नेतृत्वको लागि चाहिँ फेरि दायाँ बायाँ गर्ने मेरो छैन, गठबन्धन भन्दा यताउता सोच्ने चाहिँ मेरो बिल्कुल छैन। नेकपा माओवादीको कुनै बेला प्रमुख शत्रु शक्ति भनेको नेपाली काङ्ग्रेस थियो, अब अहिले प्रतिगमनकारी भनेर तपाईँले भन्दाखेरि कसलाई इङ्गित गर्नु खोज्छ? अब प्रमुख शत्रु भन्ने होइन, लडाइँमा आम्ने सामने भएको नेपाली कङ्ग्रेस र माओवादी नै हो, यो कुरा 10 वर्षको जनयुद्धको क्रममा या युद्ध द्वन्द्वको चाहिँ समग्र प्रक्रियामा नेपाली कङ्ग्रेस र माओवादी नै आम्ने सामने भए र सम्झौता हुने भने पनि जो द्वन्द्वरत छन् तिनीहरूको बिचमै हो सम्झौता हुने, फेरि सम्झौता भएको पनि नेपाली कङ्ग्रेस र माओवादीकै बिचमा हो। जति बेला हामीले निरङ्कुश तन्त्रका विरुद्ध 12 मुद्दे समझदारी गर्दै प्रधानमन्त्रीको हैसियतले र 7 दलको तर्फबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले र म अनि यता तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर जुन प्रक्रिया सुरु भयो त्यो नेपाली कङ्ग्रेस र माओवादीको नै मुख्य भूमिकामा सुरु भएको हो। त्यस कारण के कुरा बुझ्न जरुरी छ भने
सम्झौता हुने सहमति भने हुने भनेको विवाद भएका द्वन्द्व भएकाहरुको बीचमा नै हुने हो। तर त्यो सहमति भइसकेपछि देशमा शान्ति पनि आयो, संविधान सभा भयो, इत्यादि संविधान घोषणा भयो र गिरिजाप्रसाद कोइराला र म चाहिँ युद्धभरि एकले अर्कालाई कसरी चाहिँ कमजोर पार्ने भनेर लागियो पनि धेरै कुरा भए पनि तर पछिल्लो यो सम्झौतापछि फेरि सबभन्दा नजिकको चाहिँ नेतृत्व भनेको पनि हामी नै भयो। मैले उहाँलाई अभिभावकको रूपमा पाएँ, ग्रहण पनि गरेँ, उहाँले पनि मलाई फेरि शान्तिको एउटा वाहक शक्तिको रूपमा हेर्नुभयो र देशलाई यो परिवर्तनलाई रक्षा गर्नुपर्छ, तपाईँले नेतृत्व लिनुपर्छ भनेर डेथ बेडबाटै भन्ने ठाउँमा पुग्नुभयो। त्यसकारण अब त्यो कुरा भनिराख्नु अब धेरै पुरानो कुरा भयो, भनेको तपाईँले भने जस्तो एकदम चाहिँ कटुता भन्ने कुरा चाहिँ धेरै पुरानो कुरा। अब त हामी मिलेर नै यो संविधानको शान्तिको लोकतन्त्रको रक्षा गर्ने जिम्मेवारीमा छौँ, त्यही काममा हामी अगाडि बढ्ने। बृहत् शान्ति सम्झौता तपाईँले गिरिजाप्रसाद कोइरालासँग गर्नुभयो, त्यसपछि त्यस बेलामा सरकारमा मुख्यत तपाईँहरू जनयुद्धमा हुँदाखेरि सरकारमा शेरबहादुर देउवाजीको पनि लामो शासन थियो। अहिले तपाईँले हेर्दाखेरि जुन गिरिजाप्रसाद कोइरालाको सच्चा उत्तराधिकारीको रूपमा देख्नुभएको छ त शेरबहादुर देउवालाई, उहाँले जस्तो तपाईँको गिरिजाप्रसाद कोइरालासँग अन्डरस्ट्यान्डिङ थियो त्यो अन्डरस्ट्यान्डिङ कन्टिन्यू मेन्टेन भएको छ कि छैन, के छ? अब यसमा म के भन्न चाहन्छु भने शान्ति वार्तातिर देशलाई लैजानुपर्छ भनेर पहिला कुरा भएको मेरो, म चाहिँ दाङमा थिएँ, भूमिगत रूपमा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग सुरु भएको कुरा चाहिँ शान्ति वार्ता हुनु पर्यो, अब यो देशले योभन्दा बढी युद्ध द्वन्द्व थाम्न सक्दैन भनेर पहिलो कुरा गरेको मैले देउबाजीसँग हो। त्यस कारण त्यति बेलादेखि नै देउबाजीसँग एक खालको यो प्रक्रियातिर देश लैजानुपर्छ भन्ने खालको सुरुवात भयो। तर ठोसमा कुरा गरेको र पटक पटक छलफल गरेर वातावरण बनाएको गिरिजाप्रसाद कोइरालासँगै हो र त्यसमा सहयोगी हुनुहुन्थ्यो शेखर कोइराला, कृष्णप्रसाद छिटौला चाहिँ गिरिजाबाबुको असाध्यै नजिक हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूको ठुलो सहयोग पनि रह्यो। नेताको हैसियतले गिरिजाप्रसाद कोइरालाले टावरिङ पर्सनालिटीको हैसियतमा राम्रो भूमिका पनि भयो र बाह्रमुद्दे समझदारी हुँदाखेरि त शेरबहादुर देउबाजी हिरासतमा हुनुहुन्थ्यो, हिरासतमै गएर सही गरे अब उहाँले, उहाँ पार्टी पनि फेरि नेपाली कङ्ग्रेस नभएर प्रजातान्त्रिक कङ्ग्रेसमा हुनुहुन्थ्यो, तर पनि यो प्रक्रियामा उहाँको पनि फेरि सहभागिता रह्यो। र अहिले आएर हेर्दा तपाईँले जसरी प्रश्न राख्नुभयो नि गिरिजाबाबु र शेरबहादुर देउबा भन्दा, अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबाजी हुनुहुन्छ, अब यो गठबन्धन बनाउने र सरकार बनाउने कुरामा उहाँको सक्रिय भूमिका नै भयो र आजका मितिसम्म हेर्दा शेरबहादुर देउबाजीले गठबन्धनको भूमिका र ऐतिहासिकता, यसको महत्त्व र लोकतन्त्र संविधान रक्षा गर्नुपर्छ भन्ने कुरामा गिरिजाबाबुको उत्तराधिकारीकै रूपमा भूमिका खेलेको पाउँछु मैले, र मसँगकै सम्बन्ध भन्नुहुन्छ भने निकै राम्रो छ, उहाँसँग चाहिँ हरेक कुरा सल्लाहले नै हामीले गरिरहेको। यो बिचमा तपाईँको यता चाहिँ गठबन्धन बन्नुभन्दा अगाडि तपाईँको सम्बन्ध चाहिँ एमालेसँग पनि राम्रो थियो, तपाईँ एउटै पार्टी बनाएर समेत अगाडि बढ्नुभयो, एमाले कस्तो किसिमको गल्ती गर्यो अथवा एमालेको समस्याहरू के थिए जसले गर्दा तपाईँहरूसँगै बस्न सक्नु भएन र अहिलेको एमालेलाई तपाईँले कसरी हेर्नुभएको छ? अब यो कुरा मैले धेरै पटक धेरै कोणबाट भनिसकेँ है, अब तपाईँले फेरि त्यही प्रश्न सोध्नुभयो, मतलब मैले पक्कै पनि संविधान घोषणा भइसकेपछि र देशको जनमतको ट्रेन हेर्दाखेरि वामपन्थीहरूको चाहिँ एकता भयो भने, तालमेल भयो भने स्थिरता र विकासलाई गति दिन सकिएला भन्ने ठानेर प्रस्ताव गरेको मैले नै हो। वाम गठबन्धन गरेर चुनावमा जाउँ भन्ने प्रस्तावक पनि म हो, पार्टी नै एउटै बनाउँ र देशमा चाहिँ राम्रो माहौल बनाऊ भन्ने पनि म नै हो, त्यस कारण त्यो त्यसमा कुनै दुविधा छैन, त्यो केपीले नै स्वीकार्ने कुरा हो त्यो। तर गठबन्धन भइसकेपछि र पार्टी एकता भइसकेपछि जे सोचिएको थियो त्यस्तो भएन, के सोचिएको थियो के भएन भन्नुभयो भने छोटोमा भन्नुपर्दा यो संविधान एमाले नेतृत्वले पनि मुख्यतः केपी ओली त्यसको अध्यक्ष भएको हुनाले उहाँले पनि हस्ताक्षर गरेको संविधान हो, सङ्घीयता गणतन्त्र समावेशिता समानुपातिकता सबै कुरामा मानि नै हाल्नुभयो, पहिला त उहाँ त्यति पोजिटिभ मान्छे होइन यो विषयमा, तर अब संविधानमा सही गरिसकेपछि त उहाँले स्वीकार्नुभयो, त्यसोपछि त राम्रै होला भन् ठानेर मैले गठबन्धन र चाहिँ पार्टी एकता पनि गरेँ। तर पछि उहाँ चाहिँ त लुकेर बस्नु भएको रहेछ क्या, मौकाको ताकमा यो संविधानलाई कसरी प्रहार गर्ने, यो गणतन्त्र कसरी उल्ट्याउने,
यो समावेशी समानुपातिक त भन्न त उहाँले पहिला संविधान बन्नुभन्दा अगाडि भन्ने गर्नु थियो, मलाई त मनै परेको छैन यो सबै के गर्ने, माओवादीले आँधी हुरी ल्याइदियो अब हिँड्नै पर्यो भन्ने त गर्नुहुन्थ्यो। तर संविधानमा सही गरे सकेपछि र स्वीकार गरिसकेपछि त मान्नुभयो होला भनेको त होइन रहेछ, उहाँले त एम्बुस थापेर बस्नुभएको रहेछ। मौका पाएपछि र आफू अलिकति बलियो भइयो भने संविधान पनि उल्ट्याउने, गणतन्त्र पनि उल्ट्याउने, समावेशिता पनि उल्ट्याउने दाउमा हुनुहुँदो रहेछ भन्ने कुरा 3 वर्षसँगै बसेपछि नजिकबाट थाहा पाइयो। त्यो परिस्थितिमा हाम्रो दायित्व र जिम्मेवारी बन्थ्यो, त्यो प्रवृत्तिका विरुद्ध त हामी जानै पर्छ। यो परिवर्तनको रक्षाको निम्ति संविधान, लोकतन्त्र, गणतन्त्रको रक्षाको निम्ति चाहिँ मिल्न सक्ने जतिसम्म मिल्नै पर्छ भन्ने महसुस गरियो र त्यसका विरुद्ध हामीले एक ढङ्गले विद्रोह त हामीले होइन, हामीले उहाँलाई त कमजोर पारेको, 2/3 मेजोरिटी हामीसँग थियो नेकपाको, यो पनि एउटा विडम्बना भन्नुपर्छ नेपालको राजनीतिको, के सेटिङ भयो, के सेटिङ भयो र हामी बहुमतले उहाँलाई कारवाही गरिया छ, संसदीय दलबाट निकालिया छ, सांसदहरूको बहुमतको हस्ताक्षर लिएर सचिवालय गइया छ, तर विभिन्न बहानामा त्यो कुरा लागू हुन दिइएन र अदालतबाट पार्टी दुईटा बनाएको घोषणा गराइयो। यो बडो विचित्रको परिस्थिति छ, यसबारे पनि म लामो भन्न चाहन्न। कुरा के मात्रै हो भने, अनि साथीहरूले तपाईँले सोधे जस्तै मैले गठबन्धन बनाउनु त मैले धेरै मेहनत गरेँ, यो पनि तपाईँहरूले देख्नुभएकै होला। त्यो प्रवृत्तिलाई परास्त गर्न, संविधान रक्षा गर्नलाई गठबन्धनै चाहिन्छ भनेर गर्ने बेलामा साथीहरूले मलाई सोध्नुहुन्थ्यो, तपाईँ यो एकता तपाईँले नै गराउनु भयो, फेरि अहिले यसरी भत्कियो, के पाउनु भयो तपाईँले भन्नुहुन्थ्यो। मैले ज्ञान पाएँ भनेको छु, मैले ज्ञान प्राप्त गरेर आएँ, अब यो ज्ञान काम लाग्छ, देशलाई नै काम लाग्छ, गठबन्धनलाई काम लागिरहेको छ। अनि एउटा कुरा छ नि अजयजी, तपाईँलाई चाहिँ नि जता शक्ति छ प्रचण्ड चाहिँ त्यतै जान्छन्, भोलिको अवस्था भयो भने एमालेसँग मिलेर पनि सरकार बनाउनु पर्ने अवस्था भयो भने पनि प्रचण्ड एमालेसँग मिलेर सरकार बनाउन सक्छन् भन्ने जुन किसिमको आरोप भनौँ अथवा जुन किसिमको मान्छेले अन्दाज गरिरहेका छन्, त्यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? म बिल्कुल गलत अन्दाज हो त्यो र गलत कुरा हो, प्रचण्ड बिल्कुल त्यस्तो होइन भनेर म भन्न चाहन्छु। मैले प्रधानमन्त्री चाहेको भए नेपाली कङ्ग्रेसले त्यति बेला 74 निर्वाचनपछि 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस् हामी लेखेर दिन्छौँ भन्नुभएकै थियो, अहिले पनि भनिरहनु भएको छ, हामी दिन्थ्यौँ नै, मधेसीहरूले पनि दिन तयार थिए, म चाहिँ बहुमतमा हुन्थेँ आरामसँग, 5 वर्ष प्रधानमन्त्री पाउने भने ठुलो कुरो हुन्थ्यो। तर मैले जनताको अगाडि एउटा कुरा भनिसकेको स्थितिमा प्रधानमन्त्री पाउनको लागि प्रचण्ड गयो भन्नु चाहिँ मलाई आफ्नै आत्मिक चेतनाले र नैतिक चेतनाले पनि मलाई त्यसो गर्न दिएन। मैले त यो प्रक्रियालाई एउटा लजिकल इन्डमा नपुर्याइकन प्रधानमन्त्रीको लागि मैले गठबन्धन छोड्न सक्दिनँ भन्ने मान्छे म नै हो नेपालमा, र अहिले पनि ठुलो र शक्ति त केपीसितै थियो नि त, म केपीसँगै मिलेर चाहिँ केही गरौँ भनेको भए त उतै मिल्थ्यो नि त, काङ्ग्रेस त ठुलो र शक्तिशाली त थिएन, बरु सबै साना साना मिलाएर भए पनि संविधान विरोधी प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गर्नुपर्छ भनेर नेतृत्व गर्ने प्रचण्डलाई भोलि यसो नि गर्न सक्छ भन्नु चाहिँ प्रचण्डलाई या त ती मानिसहरूले चिनेकै छैनन्, प्रचण्ड प्रवृत्ति के हो भन्ने कुरा बुझेकै छैनन्, या नियोजित रूपमा बदनाम गर्ने कुनै न कुनै चाहिँ योजनामा चाहिँ छन् भन्ने मात्रै अर्थ लाग्छ। नत्र भने मेरो त्यस्तो होइन, मैले के भनेको छु भने यो गठबन्धन नेचुरल छ, यो गठबन्धन नेचुरल छ, किनकि यो 12 बुद्धे समझदारीको विस्तृत शान्ति सम्झौताको गिरिजाप्रसाद र प्रचण्डले हस्ताक्षर गरेको त्यो प्रक्रियाको निरन्तरता हो यो नेपाली कङ्ग्रेस, अहिले माधव नेपालजी एमालेको नेता अर्को भयो नि, माधव हो त्यति बेला त एमाले भन्दाखेरि त माधव नेपालजीको नेतृत्वमा थियो, ती सबै हामी एक ठाउँमा छौँ र प्रतिगमन विरोधी एउटा तागतको रूपमा हामीले केन्द्रित गरेका छौँ। मैले के भनेको छु भने जबसम्म प्रतिगमनको खतरा रहिराख्छ संविधानमाथि, लोकतन्त्रमाथि, शान्ति प्रक्रियामाथि प्रहारको खतरा रहिराख्छ, यो गठबन्धनलाई अझ बलियो बनाएर जानुपर्छ भन्ने मेरो कमिटमेन्ट छ। अहिले मैले पब्लिकली पनि भने, जब मैले पब्लिकली भन्यो भने प्रचण्ड यताउता हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। मैले त्यति बेला पनि शेरबहादुर हामी सम्झौता गरेर आलोपालो प्रधानमन्त्री हुने भनेको बेला मैले समयमै भनेकै बेलामा छोडेर शेरबहादुरले पार्लियामेन्टको रोस्टमबाट एउटा राजनेताको छेउ चरित्र रहेछ प्रचण्डजीको भनेर उहाँले बधाई दिनुभएको छ। तपाईँ हेर्नुभयो भने मेरो अर्कै छ क्या, मानिसहरूले चाहिँ यो नेरेटिभ चाहिँ गलत गरिदिएर बिगार्ने कोसिस छ, तपाईँहरू जस्तो साथीहरूले यसलाई करेक्सन गरिदिनुपर्छ भन्ने मेरो अनुरोध छ। अहिले चाहिँ गठबन्धनको विषयमा तपाईँले राम्रो कुरा गर्नुभयो, गठबन्धन बलियो पनि हुन्छ, गठबन्धन सरकार बनाउँछ भन्ने कुरा पनि विश्वस्त भइयो, तर प्रतिगमनकारीको विषयमा तपाईँले खुलेर कुरा गरिरहनु भएको छ र एक दुई दिनदेखि तपाईँ लगातार प्रतिगमनकारी शक्तिको विरुद्धमा लाग्नुपर्छ भनिरहनु भएको छ।
ठ्याक्कै भनिदिनुहोस् न, अहिले नेपालमा हेर्दाखेरि अहिलेका प्रतिगमनकारी शक्तिहरू को को हुन् जनताले बुझ्ने गरी भन्दै? अब एउटा कुरा मैले त्यो कुरा पनि भनेको छु, अहिले दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन, दुईटा संस्कृति आम्ने सामने छन् मङ्सिर 4 गते। एउटा यही हाम्रो गठबन्धन जसलाई मैले बाह्र बुद्धि समझदारी विस्तृत शान्ति सम्झौता गिरिजा र प्रचण्डको हस्ताक्षर गर्नेहरूकै निरन्तरता हो यो गठबन्धन। अर्को संविधान नरुचाउने परिवर्तन नरुचाउने हरूको गठबन्धन छ, त्यो विचार छ, त्यो प्रवृत्ति छ, त्यसको नेतृत्व चाहिँ एमालेको अहिले केपी ओलीले गर्नुभएको छ। केपी ओली त्यसको नेतृत्वमा हुनुहुन्छ, त्यसमा राजावादी छन्, त्यसँग अलगाववादी पनि छन्, अलगाव त्यसलाई नै अलगाव गर्न खोज्ने प्रवृत्तिका पनि छन्। अब त्यसमा चाहिँ यी सबै चिजहरू छन् तपाईँहरूले देखिराख्नु। कारण एउटा चाहिँ प्रतिगमनको पक्ष अहिले पनि तपाईँ खालि त्यो सदन दुई दुईचोटि असंवैधानिक ढङ्गले अलोकतान्त्रिक ढङ्गले विघटन गरेको कुरा मात्रै होइन, अहिले नागरिकता विधेयकमा जे हामीले देख्न पऱ्यो नि, सिधै संविधानको रक्षक भनेकोले भक्षकको जस्तो भूमिका खेलेर चाहिँ सिधै संविधान मिच्ने काम भयो नि, यो अहिले पनि जारी छ। यो संविधान उल्ट्याउने चाहिँ मलाई मैले के बुझेँ भने केपीजीलाई के लाग्छ भने यो संविधान रहँदासम्म, गणतन्त्र रहँदासम्म समावेशी समानुपातिक महिला दलित आदिवासी जनजाति मधेसी मुस्लिम सबैको पनि पहिचान अधिकार छ संविधानमा, त यो रहँदासम्म प्रचण्डको योगदान रहने भयो भन्ने परेको छ क्या उहाँलाई भित्र। कारण यो सबै ध्वस्त पार्दिन पाए अनि प्रचण्ड चाहिँको भूमिका सिद्धिन्थ्यो भन्ने छ उहाँलाई, त्यसो भएको हुनाले उहाँ त्यसमा लागिराख्नु भएको छ, हामी यसको रक्षामा लागेका छौँ, सिधै छ नि। अब राष्ट्रिय राजनीतिको कुरा छोडेर एकचोटि तपाईँको अब निर्वाचन क्षेत्रको नजिक हामी सिमानामै बसिरहेका छौँ तपाईँको निर्वाचन क्षेत्रको, यो निर्वाचन क्षेत्रमा आउँदाखेरि तपाईँको पूर्व सहयोगी तपाईँको सहकर्मी पुराना साथी डाक्टर बाबुराम भट्टराईसँग चाहिँ नि तपाईँहरू एकदम गजबसँग अचानक मिल्नुभयो, राम्रोसँग मिल्नुभयो र अहिले तपाईँ गोर्खाबाट निर्वाचन लड्दै हुनुहुन्छ, यो डाइनामिक्स के हो एक्चुअली बुझाइदिनुहोस् न, कसरी यो सबै कुरा हुन गयो? अब एउटा कुरा त मेरो चाहिँ सुरुदेखि नै मैले आफ्नो चुनाव कहाँ गएपछि मैले जित्छु या हार्छु भन्ने कुरालाई होइन, विशेष अर्थ र महत्त्वसहितको चुनाव लड्नुपर्छ भन्ने मेरो अरू सबैको भन्दा फरक प्रवृत्ति रह्यो। पहिला म आफ्नो गृह जिल्ला चितवनबाट चुनाव नलडेर म रोल्पाबाट र काठमाडौँबाट चुनाव लडेँ, यो सबै नेपालीले सब तपाईँ हामी सबैले देखेको बुझेको कुरा हो। मेरो मकसद चाहिँ जनयुद्ध र जनआन्दोलनका तागतलाई शान्ति प्रक्रियामा जोडेर लाने सन्देश दिनु थियो। रोल्पा युद्धको प्रतीकको रूपमा भयो, काठमाडौँ आन्दोलनको प्रतीकको रूपमा भयो, दुइटालाई जोड्नुपर्छ मैले भनेर गएको चुनाव। तर चुनाव त चितवनमा अरू साथीहरू जो उठा नि जितेका थियो नि, त्यो बेला त जित्ने कुरालाई मैले मान्छेले भन्छन् जित्नलाई गयो, यति तल उत्रेर भन्छन् नि मान्छेले, कहिलेकाहीँ ती मान्छेहरूको चेतनाको दरिद्रता देखेर मलाई बडो नमिठो लाग्छ। हामी दोस्रो पटक म सिराह गएँ किनभने मधेसमा कहीँ न कहीँ अलगाववादी प्रवृत्ति देखा पर्न खोज्ने र कोही न कोही राष्ट्रिय लिडरले मधेसका जनताको विश्वास जितेर राष्ट्रिय एकता सुदृढ गर्न आवश्यक छ भन्ठानेर गए हो म सिराह, चुनाव जित्न मात्रै गएको होइन। र साँच्चै त्यस्तै भयो पनि तपाईँहरूले थाहा पाउनु हो, मैले त्यहाँ गएर आई लभ मधेसी जनता भने, मधेसी जनतासँग मेरो प्रेम छ भने, साँच्चै प्रेम प्रकट पनि गरेँ जनताले। म त्यहाँबाट विजयी भएर दोस्रोचोटि प्रधानमन्त्री पनि भएँ र राष्ट्रिय एकता सुदृढ गर्ने मेरो उद्देश्य थियो, त्यो पुरा भयो। त्यो पुरा भइसकेपछि एकचोटि त म चितवन त जानै पर्थ्यो, चितवनको जनताले अब प्रचण्ड यहीँको मान्छे यत्रो राष्ट्रिय नेता भएपछि चितवन नआउने भन्ने त उनीहरूको थियो, दुईपटकको चुनावमा चितवन नजाँदा तेस्रो पटक, त्यस कारण म चितवन गएँ। अब चितवन चाहिँ विकासको एउटा मोडेल चाहिँ बनाउने मेरो उद्देश्यसहित गएको थिएँ, भयो पनि त्यस्तै, धेरै राम्रो आधार बनेको छ चितवनमा विकासको। अब अर्को गोर्खामा आउनुपर्छ भन्ने चाहिँ फेरि 74 नै यहाँको साथीहरूको यहाँको जनताको बुद्धिजीवीको नि प्रचण्ड एकचोटि गोर्खा आइदिनुपर्छ भन्ने थियो, गोर्खाको एउटा ऐतिहासिक पृष्ठभूमिको दृष्टिकोणले पनि, जनक्रान्तिमा गोर्खाले खेलेको भूमिकाको दृष्टिकोणले पनि, चाहे पृथ्वीनारायण शाहको कुरा गरौँ, चाहे लखन थापाको कुरा गरौँ, चाहे जनआन्दोलन र जनयुद्धकै कुरा गरौँ, गोर्खा चाहिँ अग्रणी भूमिका, म त फेरि भूमिगत हेडक्वार्टर पनि गोर्खै राखेर चलाएको, 22 उमेरमा टिचर भएर आएको गोर्खामै आरुघाटमा, 2.5-3 बसेँ म त्यहाँ आरुघाटमा, त्यो बेला गोर्खाभरि घुम्थेँ म राजनीतिक रूपले पनि भूमिगत। अब पछि फेरि जनयुद्धको तयारी पनि गोर्खै बसेर गरेँ मैले, यसो गर्दाखेरि मेरो आफ्नै
सम्बन्ध सूत्रहरू पनि जनतासँग धेरै भएर जनताको पार्टीको आग्रहलाई लिएर म गोर्खा आएको छु र गोर्खामा अब एउटै कुरामा फोकस छ अहिले किन राजनीतिक परिवर्तन त भयो तर त्यो अनुकूलको आर्थिक प्रगतितिर देश लान नसकिँदा सुशासन र विकास दुईटालाई जोडेर अलि शक्तिशाली ढङ्गले अगाडि नबढ्दा राजनीतिक परिवर्तन दिगो हुने गरेका छैन त्यही कारण यो राजनीतिक परिवर्तनलाई दिगो गर्नलाई आर्थिक क्रान्ति या आर्थिक समृद्धिको एउटा विशेष अभियान चलाउनुपर्छ त्यसको निम्ति गोर्खालाई मैले उपयुक्त जिल्ला ठाने ऐतिहासिक दृष्टिकोणले पनि वर्तमानको दृष्टिकोणले पनि र काङ्ग्रेस र कम्युनिस्टलाई एक ठाउँमा ल्याएर शान्ति प्रक्रिया टुङ्ग्याउन पनि गोर्खा जिल्ला महत्त्वपूर्ण जिल्ला हो सबै दृष्टिकोणले राष्ट्रिय एकताको भावना जसरी पृथ्वीनारायण शाहको पालादेखिको एउटा लिगेसीलाई आजको नयाँ सन्दर्भमा नयाँ ढङ्गले राष्ट्रलाई एकताबद्ध गर्न पनि गोर्खा हो विकासको सन्देश दिन पनि गोर्खा हो भन्ने निष्कर्षमा पुगेपछि मैले अन्तिममा चाहिँ म गोर्खा जान्छु अब भनेर गरेँ हो तपाईँ आफ्नो निर्वाचनको कार्यक्रममा व्यस्त पनि हुनुहुन्छ तपाईँको धेरै लामो समय लिँदिनँ तर मलाई एउटै कुरा चाहिँ नि अब तपाईँ त्यस बहुदलीय व्यवस्था अन्तर्गत तिनचोटि चाहिँ नि तपाईँ निर्वाचनमा होमिसक्नुभयो तपाईँको पार्टी होमिसक्यो तपाईँहरू धेरैचोटि प्रधानमन्त्री पनि हुनुभयो अब नेपाली जनताले जो चाहिँ नि बहुदलप्रति अथवा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाप्रति कटिबद्ध छन् तिनले चाहिँ माओवादीबाट नेकपा माओवादीबाट अथवा नेकपा माओवादीका अध्यक्ष प्रचण्डबाट चाहिँ लोकतन्त्र र बहुदलीय व्यवस्थामा कुनै पनि थ्रेट छैन भन्ने कुरा बुझे हुन्छ होइन त बिल्कुल बुझे हुन्छ सबभन्दा बढी मैले त्यसरी सधैँ भन्ने गर्छु शान्तिको महत्त्व र लोकतन्त्रको महत्त्व युद्धमा पीडा भएका पार्टी नेता कमान्डरहरूलाई सबभन्दा बढी हुने गर्छ मैले सधैँ भन्छु सम्राट अशोका त्यत्रो युद्ध यति धेरै युद्ध लडेर यति धेरै मान्छे मर्ने र मार्ने गरे पछि बुद्धको शरणमा गएर शान्तिको चाहिँ एउटा स्थापक जस्ता भए यस्तो हुन्छ त्यसकारण माओवादीबाट अब शान्ति लोकतन्त्र गणतन्त्र अथवा नेपाली जनताको आर्थिक समृद्धिको यात्रालाई सम्पूर्ण आफ्नो कन्भिक्सनका साथ त्यसमा लागेको छ त्यसमा कुनै शङ्का छैन हामी अब शान्ति र लोकतन्त्रको रक्षकको रूपमा भूमिका खेल्ने हो र यो राजनीतिक परिवर्तन जो धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको छ नेपाली जनताको धेरै ठुलो त्याग तपस्या यसमा छ त्यसको रक्षाको निम्ति आर्थिक विकासलाई गति दिन आवश्यक छ अहिले आर्थिक विकासलाई गति दिइयो भने राजनीतिक परिवर्तन पनि दिगो हुन्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौँ।